सबैलाई स्वागत। ल दाइ बसौँ बसौँ बसौँ। अझै कोही हुनुहुन्छ बाहिर? म आफै एकचोटि हेरेर आएँ। अब एकछिन तपाईँहरूको ध्यान यतातिर जाओस्, त्यसपछि गफ गर्नुहोला। हामी पर्व फनको यो पहिलो प्रेस मिटमा छौँ। आज पहिलो भेटघाट तपाईँहरूसँग हुँदैछ। अब फन चल्ने दिन नजिकिसकेका छ। जेठ 12 गते पर्व चल्दैछ र पर्वको चर्चा अहिले व्यापक रूपमा भएको छ। युट्युब भ्युअर्सको कुरा गर्ने हो भने, गीत हेर्नेको सङ्ख्याको कुरा गर्ने हो भने अब करोड नजिक पुगेका छ। 90 लाख क्रस भइसकेका छ काले दाइ। यो क्रस भइसक्या हो, फिल्म रिलिज हुने बेलासम्म त 1 करोड क्रस हुन्छ। मलाई लाग्छ यो गीतले नयाँ रेकर्ड राख्ला, र गीतले जसरी युट्युबमा भ्युअर्सको हिसाबमा रेकर्ड राख्दै गएको छ, फिल्म पर्वले पनि हलमा दर्शकको उपस्थितिमा भिडभाडका साथ चलेकोमा रेकर्ड राख्छ होला, आशावादी हौँ। र 2074 नेपाली फिल्महरूका लागि निकै राम्रो वर्षको रूपमा साबित हुँदै पनि गइराखेको छ। ओपनिङ राम्रो भइराखेको छ र पर्व जेठ 12 गते रिलिज हुँदैछ। यहाँहरू सबैलाई फेरि पनि स्वागत र यहाँहरूको जय होस्। म यहाँहरू सबैलाई जय होस् भन्ने हिसाबमा कामना गर्छु। तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु। तपाईँहरूको सहयोग र साथले फिल्म इन्डस्ट्री अगाडि बढिरहेको छ। फिल्मसँग रिलेटेड पर्सनालिटीहरूको प्रगति भएको छ, चर्चा भएको छ, यसको सम्पूर्ण कारण तपाईँ हो र तपाईँहरूको सम्मान स्वरूप जोरदार ताली बजोस् भन्ने म चाहन्छु। अब पर्वको टिमलाई म सरस्वती यहाँहरूमा चिनाउँछु र टिमको एउटा चाहना हुन्छ, फिल्ममा काम गरिसके पछाडि नाम आओस्, सबैले चिन्नुहोस्। अब मेन एक्टर एक्ट्रेसहरूलाई त सबैले चिन्नुहुन्छ जो फ्रन्टमा आइराख्नुहुन्छ, तर जो ब्याकमा बसेर सपोर्ट गर्ने जो हुनुहुन्छ उहाँहरू खासै चिन्नुहुन्न। अनि उहाँहरूका लागि चाहिँ यस्तै दिन विशेष दिन बन्छ। सबै अगाडि पत्रकार साथीहरूको अगाडि चिन्यौँ, एक भए पनि फोटो खिचियोस्, एकचोटि भए पनि युट्युबमा देख्यौँ अथवा अनलाइनतिर आओस्, टेलिभिजनतिर आओस् चाहना हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि म सरस्वती नाम लिँदै जान्छु, तपाईँहरू अगाडि आइदिनु होला एकचोटि यो चिन्जान यहाँहरू सबैका लागि। र यो फिल्म पर्व गोपीकृष्ण टिभी फिल्मको प्रोडक्सन हो भनेदेखि सुभाष इन्टरटेनमेन्टको प्रेजेन्टेसन हो पर्व। दिनेश राउतले यो फिल्म निर्देशन गर्नुभएको छ र दिनेश राउत आफैमा चिनिएको नाम, हामीले नजिकबाट बुझेको व्यक्ति दिनेश राउत, अगाडि आइदिनु होला। म नाम लिँदै गएँ, यो एकचोटि सरस्वती चिनाउने हो। प्रड्युसर्सको कुरा गर्दा दुईजना हुनुहुन्छ, निकिता पौडेल अनुपस्थित हुनुहुन्छ तर सबैलाई तपाईँहरू सबैलाई हेलो हाई नमस्ते उहाँको छ। अब हामीसँग अहिले सुभाष गिरी हुनुहुन्छ। सुभाषजीको नामले त्यो ब्रान्ड बनिसकेको छ, यो सुभाषजीको फोर्थ मुभी हो र यसबाट नै उहाँको नाम एउटा ब्रान्डको रूपमा बनेको छ, निर्माताहरूमा उहाँको नाम अगाडि आउँछ, यो खुसीको कुरा। र फिल्ममा कलाकारको कुरा गर्दा नम्रता श्रेष्ठ, नाम नै त्यो ब्रान्ड, अरू धेरै कुराहरू भनिराख्नै पर्दैन। त्यसपछि कोशिश छेत्री, भर्सटाइल म एक्टरको रूपमा कोशिशलाई मान्छु, अथवा अरू पर्फर्मरको रूपमा मान्छु, सिङ्गर, कम्पोजर, लिरिसिस्ट, एक्टर, जताततै पनि हिट र फिट कोशिश। र यो फिल्मको कलाकार अर्को कलाकार माला लिम्बू, माला लिम्बूको पनि नाम नै पर्याप्त छ। अर्को कलाकार जेविका कार्की, जेविकाजी। अर्को कलाकार हुनुहुन्छ केशव भट्टराई, केशव दाई अनुपस्थित हुनुहुन्छ, अमितेश शाह, प्रिया रिजाल, श्रेयांश तिमल सिन्हा जो बाल कलाकार हुनुहुन्छ, एकचोटि अगाडि सबैजना आइदिनु होला। पवन धनकुटे अर्को कलाकार, पवन मित्र अगाडि आइदिनुहोस्। विशाल पहाडी अर्को कलाकार यो फिल्मको। अब यसमा सङ्गीत कोशिश छेत्रीको रहेको छ, कोशिशजी हामीसँगै हुनुहुन्छ। अब गीत लेख्ने काम दिनेश राउत र कोशिश छेत्री दुवैजना यहाँ हामीमा। कलाकार, गीत गाउने कलाकार अथवा भनौँ गायकको कुरा गर्दा निश्चल बस्ने, मिना निरौला अनि केतन छेत्री, एरेन्जर उदयराज पौडेल, कलरिस्ट अनन्त घिमिरे। म तपाईँहरूलाई अगाडि आमन्त्रण गर्छु, यो नाम तपाईँहरूको म लिँदै गएको छु। मोसन ग्राफिक्स VFXमा विजय बस्याल, मिडिया कोअर्डिनेटर विजय आवाज सुवेदी, अगाडि आउँदा हुन्छ यो फोटोका लागि, पोस्ट सिनेजोन स्टुडियो,
कोरियोग्राफर कविराज गहतराज पब्लिसिटी डिजाइन शान थापा र विजय बस्याल टौवा क्रिएसन कस्टम आशिष पौडेल प्रोडक्शन म्यानेजर मनोज जोशी स्टिल्स विनोद पोखरेल अरुको फोटो खिचिराख्ने विनोद आज विनोदको फोटो खिचिरहेछ अब ट्रेलर साहिल खान आर्ट डिरेक्टर फराज अर्पन असिस्टेन्ट डिरेक्टर्समा शान थापा र सुरेश न्यौपाने शानको परिचय बढ्दो छ चिफ असिस्टेन्ट डिरेक्टर दिनेश रावत एसोसिएट डिरेक्टर विकास सुवेदी विकास भाइ लाइन प्रड्युसर विष्णु सुवेदी एक्सनमा चन्द्र पन्त अनि एचओपी भनेर नयाँ यो टाइटल सुरु भएको छ हेड अफ प्रडक्सन सुरज आचार्य सुरजजीको बारेमा धेरै भन्नै पर्दैन यो तालीमा पनि सुरजजीको भनेर थाहा भइहाल्यो स्क्रिन प्ले डायलग किरण माइकल घिमिरे ब्याकग्राउन्ड स्कोर सुजिल कर्माचार्य साउन्ड डिजाइन उत्तम नेउपाने स्टोरी कोशिश छेत्रीकै हो एडिटर बनी शाह डिरेक्टर अफ फोटोग्राफी राजेश श्रेष्ठ राजेशजी आउनुहोस् आउनुहोस् प्रड्युसर्समा अब निकिता पौडेल र सुभाष गिरी डिरेक्टर दिनेश रावत यो नाम आइहाल्यो डिस्ट्रिब्युटर्समा मनोज राठी उज्जवल पौडेल यो फिल्मसँग सम्बन्धित व्यक्तिहरू पर्वत टिम हो यो कहाँ कहाँसम्म भ्याइन्छ एकचोटि फोटो खिचौँ यो टिमको तपाईँहरूको उपस्थितिलाई हामी सम्मान गर्छौँ र सहयोगका लागि धेरै धेरै धन्यवाद फोटो खिच्ने काम सकियो हो थ्याङ्क यू सो मच थ्याङ्क यू यथा स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक आग्रह गर्छु र यहाँ कुर्सी जम्मा सातवटा छ मैले सातवटा कुर्सीमा सात व्यक्तित्वलाई राख्नुपर्छ पर्वसँग सम्बन्धित सात व्यक्तित्व तपाईँहरू सबैजना सम्बन्धित व्यक्तित्व हो तर खास रूपमा हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूले प्रश्न सोध्ने व्यक्तित्वहरूमा अब म बस्ने काम भइसक्यो छजना त बसिसक्नु सुभाषजी बस्नुभयो मालाजी बस्नुभयो यता दिनेशजी नम्रताजी कोशिशजी अनि जेविकाजी अब यहाँ बस्नुपर्ने मान्छे भनेको को राजेशजी राजेश श्रेष्ठजी अब आज धेरै कुराहरू मैले भनिराख्नु पर्ने नै केही छैन तपाईँहरूले प्रश्न सोध्ने उहाँहरूले उत्तर दिने नमस्ते सबै उपस्थित यहाँ सबै उपस्थित कामहरूलाई मेरो वेलकम छ खुसी लाग्छ मेरो हरेक चलचित्रमा तपाईँ मिडियाकर्मीहरूको यस किसिमको उत्साहजनक सहभागिता हुन्छ जहिले पनि म भन्ने गर्छु कि हामी मेकरहरूलाई तपाईँहरू एकदमै तपाईँहरूको साथ बिना पक्कै पनि हामी चाहिँ अगाडि आउन सक्दैनौँ जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि यस किसिमको तपाईँको उपस्थिति देख्दा जहिले पनि म भित्रबाट खुसी भइराखेका हुन्छु अब जहाँसम्म फिल्मको कुरा छ जहिले पनि म लभ स्टोरी सिनेमा बनाइरहेको थिएँ अहिलेसम्म तिनवटा सिनेमा थियो मेरो सबै लभ स्टोरीमा आधारित चलचित्र थिएँ यसकाले अलिकति फरक कन्टेन्टमा गरेको छु ट्रेलर जनराको सिनेमा गरेको छु अब हुन्छ नि अब तपाईँलाई कस्तो के यो पनि भइरहेको हुनसक्छ कि एउटा लभ स्टोरी गरेर आफ्नो मान्छेले कस्तो बनायो के बनायो भन्ने पनि हुनसक्छ तर अब थ्रिलर सिनेमामा मैले एउटा कोसिस गरेको छु एउटा सिनेमा मेकिङको प्रोसेसमा मेरो आफ्नो एउटा कोसिस हो एकछिनमा यो टेलरबाट पनि थाहा भइहाल्छ टेलरले पनि सिनेमा केही त बोल्ला तपाईँले थाहा अनुमान पनि लगाउन सक्नुहोला कि कतिकोले काम गरेछ भनेर यो मेरो कोसिस हो यहाँलाई जुन किसिमको जस्तो लाग्छ प्रतिक्रिया दिने होला एकछिनपछि हामी टेलर हेर्नेछौँ थ्याङ्क यू सो मच तपाईँहरूको केही कुराहरू सोध्नुपर्ने छ भने फ्लोर ओपन छ यो टेलर नहेरिकन भन्दा नि हुन्छ टेलर हेर्न गर्दा त्यसो भएदेखि हामी पहिला पोस्टर र ट्रेलर हेर्छौँ त्यस पछाडि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरू साथ पहिलोचोटि होला मलाई लाग्छ मोसन पोस्टर्स यो रूपमा हामीले हेरेको नभए खालि मोसन वाइज मात्र पोस्टर आउँथ्यो तर यो त ग्राफिक्स गरेको मोसन पोस्टर्स हामीले हेर्न पायौँ कता सान
शानले शान बढाएको छ, शानले विजय दुवै जनाको भाइ अझ बढी राम्रो होस् प्रगतिको कामना। र अब ट्रेलर पनि हेऱ्यौँ, खत्रै रहेछ, तर्साउने सस्पेन्स। अब दिनेशले पहिलोचोटि यो प्रयास गरेका छ, दिनेश राउतको काम आफैमा एउटा राम्रो निर्देशक, पक्कै पनि यो फिल्मले खास अर्थ बोक्छ होला। कलाकारको कुरा गर्दा नो डाउट सबै प्रोफेसनल कलाकार, खतरा गर्ने नम्रताजीको कुरै गर्नु परेन, नामै त्यो एउटा ब्रान्ड छ। कोसिसको कोसिस जाँदा छ त्यहाँ त्यहाँ प्रशंसा पार्छ होइन। अब मालाको कुरा आएछ, अब यसमा थप रूपमा देखिया छ मालाको काम, नभएदेखि खालि गीतमा बढी हेरिन्थ्यो होइन पछिल्लो समय, अब यता यहाँ सिनमा कुरो छ। अब जीविकाको कुरो भइहाल्यो, अब यता खिच्ने यता खतरा राजेशको नाम आफैमा एउटा ब्रान्ड छ। अब निर्मातामा सुभाषजीको कुरै गर्नु परेन, जहिले पनि एक किसिमको खासियत र विशेषता देखिन्छ निर्माणमै पनि लगानीमा। अब त्यहाँमाथि अब यो त गोपी कृष्ण मुभी जोडिएर आएको छ अर्को नाम सुभाषजीसँग। अब तपाईँहरूको के जिज्ञासा छ, सबैजना व्यक्ति यहीँ हुनुहुन्छ, सोध्न सक्नुहुन्छ। हामीले यो 25 गते राखेको थियौँ रिलिज गर्नको लागि, तर यो टेक्निकल प्रब्लम आएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकिनौँ। अब यसको डिआई चाहिँ हामीले बम्बईमा गर्ने भनेको थियौँ, र त्यहाँ हामीले एक केही पार्ट त्यहाँ गरेको पनि थियौँ, तर त्यहाँ धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि सुरुमा त्यहीँ गर्ने भनेर डेट चेन्ज हो, अनि त्यहाँ गर्नु नभएको कारणले गर्दाखेरि टाइम लाग्ने भएको कारणले हामीले चेन्ज गरेको थियौँ, र अहिले त्यही भएर चाहिँ डेट चेन्ज भएको हो यसको। डिआई नेपालमा गर्नुभन्दा इन्डियामा धेरै टाइम लाग्ने हो, त्यो भएर हामीले टेस्ट पोस्टपोन गऱ्यौँ, र अहिले इन्डियामा पनि डिआई भइरहेको छ र नेपालमा पनि भइरहेको छ। अब इन्डियामा भएन भने हामी नेपालको डिआईले नै हामी फिल्म रिलिज गर्छौँ। अहिले अहिलेको डेट चाहिँ यो कन्फर्म डेट हो, जेठ बाह्र गते नै रिलिज हुन्छ। अब तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नु होला, नभएदेखि म कलाकारलाई नै आफ्नो अनुभव भन्नका लागि आग्रह गर्छु। उत्सव हो त्यो जसले भनेको हो त्यो गलत कुरा हो, त्यो कहिले पनि त्यस्तो हो, त्यस्तो कुरा न हामी बिच्ने डाइरेक्टर साहब र निर्माता बिच्ने भएको छैन भने चाहिँ तपाईँले कसरी सुन्नुभयो? म आफूले अचम्म लागेको छ, त्यस्तो होइन, त्यो गलत कुरा हो। अहिले यस्तो फिल हुनुको रिजन त काले दाई आफैमा हिट भएको कारणले होला सायद, अब त्यो फ्लप भएको भए जरुरी हुन्थेन होला ट्रेलरमा, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अब खास यो फिल्मको कन्टेन्ट अनुसार त्यो काले दाई भन्ने सङ चाहिँ राख्नु उचित लागेर टिममा हामीले सल्लाह गर्दा पनि त्यही फिल भएर नराखेको हो, अब त्यही नै हो रिजन, अब त्यो खास केही कारणले छैन। त्यो त यस्तो छ, अब त्यो त्यो थाहा दिने तपाईँहरूकै मिडियाको खास काम थियो होइन। अब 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 सुरु भएको छ तपाईँहरू यहाँ यसरी आएर चाहिँ यो यो त्यो पनि हो, कुनै किसिमको इभेन्ट पनि तपाईँहरूसँग भेटघाटको कुनै पनि कार्यक्रमहरूसँग गरेको पनि थिएन। अब काले दाई पर्व सङ्घको पर्व मुभीको गीत हो भनेर चाहिँ त्यसरी बाहिर पब्लिस भएकै छ होइन, अब त्यो त उहाँले थाहा पाइरहनु भएको छैन भने यस्तो कसरी हाम्रो गल्ती हुन्छ त्यसमा त। अब तपाईँहरूले थाहा दिनु होला, अब यही अब यो प्रेस मिटबाट तपाईँहरूले अब चाहिँ तपाईँले थाहा दिनु होला नि। हो त मलाई चाहिँ अब हुन्छ नि, अब लभ स्टोरी छोडेर थ्रिलर सिनेमा गर्ने भनेर सुन्न साथै मलाई चाहिँ हुन्छ नि अब
त्यो भन्दा त्यो भन्दा अगाडि म कहिले पनि म तपाईँलाई एउटा चोरी मैले के भन्छु भने यो सिनेमा बनाउनु भन्दा अगाडि यो जन्डाको सिनेमा मैले कहिले हेरेको पनि थिएन पर्सनली कुनै पनि सिनेमा हेरेको थिएन त्यो यो जब थ्रिलर सिनेमा हाम्रो सुभाषजीसँग गरौँ त उहाँलाई यो सबै पनि मन परेको छ अब गरौँ भन्ने कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ एक किसिमको आङ्गै जिरिङ्गो भएको थियो यो होला त मबाट भन्ने चाहिँ लागेको थियो तर अब फाइनली अब के रहेछ भन्दा चाहिँ सिनेमा आखिर सिनेमा नै हो जनरा मात्रै फरक हो सिनेमा गर्ने प्रोसेस सेम नै हो खालि के हो नि एज अ डिरेक्टर मैले चाहिँ के गर्छु भने चाहिँ जुनसुकै कन्टेन्ट जुनसुकै जनराको भए पनि त्यो सब्जेक्टलाई इन्डेप्थ मैले फिल गर्न सक्छु कि सक्दिनँ त्यो लेभलमा गएर यदि मैले साँच्चीकै बाहिर मैले फिल गर्न सकेँ भने सिनेमा सिनेमा नै हो चाहे लभ स्टोरी होस् चाहे जुनसुकै जनराको होस् त्यस्तो लाग्छ मलाई तर केही मात्रामा मैले अगाडि यो लभ स्टोरी सिनेमा जस्तो त्यो त्यो किसिमको इन्डेप्थमा गएर काम गर्न सकेका छु छैन कोसिस गरेका छु तर छु छु छैन अब छ कि छैन अब त्यो भोलिको दिनमा थाहा भइहाल्छ होइन तर कोसिस चाहिँ गरेको छु जस्तो लाग्छ मलाई मलाई के लाग्छ भन्दा सबै कलाकारले आफ्नो एक्सपिरियन्स सेयर गर्नु बहुत धेरै कुराहरू आउँछ जस्तो लाग्छ मलाई है मालाबाट सुरु गरौँ सबैभन्दा बढी कोसिसको नाम आइरहेको छ कोसिसबाटै सुरु गर्ने कोसिस गर्नु म सबभन्दा पहिला त यहाँ सबैलाई सबै नमस्कार के मलाई त्यति बोल्न त आउँदैन तर मोक्षबाट जन्मिएको म मलाई यहाँहरूले माया गरेर पामे सर्भिस सिकाउनु भएको थियो अब यो फ्लिपबाट अलिकति हिँड्नलाई अझ हौसला दिनुहोला त्यही नै भन्न चाहन्छु बिस्तारो दौडसम्म पुग्ने एउटा लक्ष्य चाहिँ बोकेको छु हेर्दैछौँ कोसिस गरिरहन्छु यो टिमसँग काम गर्ने एकदम ठुलो पहिलादेखिको एउटा सपना थियो दिनेश राव दमता श्रेष्ठ लगायतको जुन पनि यो ब्यानर जति पनि कलाकार हुनुहुन्छ सबैको नाम लिँदाखेरि भ्याउँदैन राय श्रेष्ठ राई सबैसँग एउटा काम गर्ने एउटा ठुलो सपना थियो त्यो सपना चाहिँ योपालि पुरा भएको छ र यो फाइनली आउटपुट अब कस्तो आउँछ के आउँछ यहाँले कति माया गर्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ अब त्यति नै हो म त्योभन्दा बोल्दिनँ थ्याङ्क यू दाइ क्यारेक्टर चाहिँ अब यसमा अब अलिकति रोमान्टिक थ्रिलर भएको भएर अलिकति मिस्ट्री पनि छ खुलिहाल्यो भनेदेखि मलाई आउनु त्यो पनि भन्नुपर्दाखेरि चाहिँ म एउटा एज अ राइटर यो मुभीमा पनि एज अ राइटर र एउटा चाहिँ बोयफ्रेन्ड जसले चाहिँ आफ्नो एउटा गर्लफ्रेन्डलाई चाहिँ अलिकति मेन्टली सिक पहिलाको एउटा पिरियडमा चाहिँ उसलाई केयर गरिरहेको छ त्यति नै छ हेल्पको लागि थ्याङ्क यू दाइ गुड आफ्टरनुन एभ्रीवान यहाँ मैले कतिजना चिनेको मान्छेहरू पनि देख्दैछु सुब्रत मामा श्री हेलो उहाँ चाहिँ मेरो इन्डस्ट्रीको मामा हुनुहुन्छ घरको मामा होइन इन्डस्ट्रीको मामा हुनुहुन्छ उहाँ म यो लाइनमा यो फिल्म इन्डस्ट्रीमा आउनुको श्रेय चाहिँ सुब्रत आचार्यजीलाई जान्छ उहाँले नै पुस गरेको हुनाले चाहिँ म फिल्म लाइनमा आएको त्यही भएर आज चाहिँ मैले यो मेन्सन गर्न एकदमै इम्पोर्टेन्ट लाग्यो उहाँ पनि यहाँ हुनुहुन्छ थ्याङ्क यू सुब्रत मामा श्री र पर्वको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ म मेरो कुरा सुरज दाईसँग भएको थियो नानी दिनेश रावतको एउटा मुभी छ गर्छौ भन्नुभयो कि अनि दिनेश दाईको मुभिजहरू चाहिँ म एकदम हेर्थेँ होइन नोभेम्बर रेन हेरेँ मैले क्लासिक हेरेँ अनि दिनेश दाईको मुभिजहरू मलाई एकदम मनपर्थ्यो अनि त्यो माथि म नम्रता दिदीको चाहिँ एकदमै ठुलो फ्यान थिएँ होइन अनि मैले केही कुन जन्मको फिल्म केही नसोधिकन सुरज दाईलाई ओके भनेर दिनेश दाईलाई पिक्चर्स पठाएँ त्यसपछि हाम्रो मिटिङ भयो मिटिङपछि वाट्सअप हुन थाल्यो त्यसपछि यो टिमसँग एकदमै क्लोज भएँ म र मलाई यो फिल्म गर्न लाइक दिनेश दाई र नम्रता दिदीभन्दा तानेको कुरा चाहिँ मेरो क्यारेक्टर हो रिया अहिलेसम्म मैले नगरेको क्यारेक्टर हो हुन त म त्यति फेमस त छैन त्यही पनि मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू पहिला गरिसकेँ होइन अब अर्को मुभी रिलिज हुँदाखेरि देख्नुहुनेछ र टर्बोमा जुन क्यारेक्टर दिएको थियो मलाई त्यो चाहिँ मभन्दा एकदमै डिफ्रेन्ट खालको क्यारेक्टर छ अब के क्यारेक्टर भनेर चाहिँ नखुलाम क्यारेक्टरको नाम चाहिँ रिया हो होइन यही क्यारेक्टरले गर्दा चाहिँ म पर्वतिर तानेँ र सबैसँग काम गर्नको एक्सपिरियन्स राम्रो भयो सबैलाई थ्याङ्क यू कसरी सुरु गर्ने एनिवेज फर्स्ट मेरो एक्सपिरियन्स वर्किङ विथ द कर्पोरेट टिम म सेयर गर्न चाहन्छु इट वाज फर्स्ट इन फर्स्ट आई वुड लाइक टु थ्याङ्क दिस टिम लाइक
जसले मतलब कसरी दे स सुमन इन मी सुमन चाहिँ मेरो क्यारेक्टर हो होइन दे स सुमन इन मी एन्ड दे थॉट दैट आई वुड पुल इट अफ दे ह्याड द ट्रस्ट इन मी सो एक्चुअली इवन मन आफै वाज इन कन्फिडेन्ट इन माई एक्टिङ अर माई केपेबिलिटिज पोटेन्सियल एन्ड आफ्टर बिङ विथ आफ्टर वर्किङ विथ देम वर्कसप गरिसकेपछि आई थिङ्क इट्स बिकज अफ लाइक टिमले गर्दा नै एउटा मान्छेको पर्फर्मेन्स एउटा एक्टर अर anyone their performance niskins how bansa and so because of this team I think I've given my best yosuman your parva movie ma I hope that you guys will go and watch parva it is releasing on 26 may jate bara so hernu janu sala and I think hamro trailer pani dherai nai ati nai ramro baneko cha share gardinus hola ramro ramro lekhdinus okay ma अब राजेशको कुरा बुझेपछि नम्रताको कुरा सुन्नु गुड आफ्टरनुन दिनेश बाबुले भनिसक्यो कि हामीहरू आई टु लाइक भेरी मच इन्टु लभ स्टोरी मुभिज being a cinematographer there are different type of pattern of lighting settings and all cinematographer ko lagi ani yo script lera ma ko ma jaba dinesh ra koshish aayo when I heard koshish le narendra aayo so I liked it and dinesh ta sachi nai bhayo dinesh alikati garai rahe thyo tebela ma garu ki bhayo so I encouraged him to like do it from there the journey started this film as a cinematographer ko je ke huncha bhandakari काम देयर आर डिफ्रेन्ट टाइप प्याटर्न्स अफ लाइटिङ्सहरू हुन्छ कि सो अनि त्यो थ्रिलर मुभीमा चाहिँ हाई की लाइट्सहरू काम गर्ने देखाउने मौका पाइन्छ कि अनि त्यसैले गर्दा लाइक तपाईँले फिल्मको थ्रिलर हेर्नु भयो होला होइन त्यहाँबाट थाहा पाइन्छ एन्ड रियली आई इन्जोय डुइङ दिस मुभी अनि कोसिस त फर्स्ट टाइम काम गरेँ नम्र त नि दिनेश त रेगुलरली सुहाइहरू गर्दा मुभीमा Okay, and with this new artist, like it was a very good experience working with this new artist. And mala hamesha man parcha new artist tinako potential ma manche ko potential herchu ani tyo potential lai mali boost garne koshish garchu tyo mali film ma pani garnu koshish gareko chu and I hope tapailai trailer ramro lagyo hola and films haru pani ramro lagcha and dinesh le bhaneko jastai alikati ramro bhanne hola if it is good if not tapailai chitta bujhecha bhane it's up to you guys thank you so much थ्याङ्क यू राजेश र अब यो माइक लिएर म नम्रताजीसँग पुग्छु त्योभन्दा पहिला मैले सुभाषजीलाई शुभकामना दिनुपर्छ तपाईँको पनि गुरु विशेष लागोस् मलाई यो फिल्मका लागि मात्रै होइन योभन्दा बाहिर गएर पारिवारिक रूपमा कुरा गर्दा सुभाषजीको बाबा अङ्कल अब सिन्धुलीबाट मेयरमा उठ्दै हुनुहुन्छ यतातिरका लागि सुभाषजीलाई पनि शुभकामना अङ्कललाई पनि शुभकामना अर्को शुभकामना भोलिबाट सबैभन्दा बढी चर्चामा रहेको सुटिङ हुँदै अगाडि चर्चामा रहेको फिल्म क्री तपाईँको निर्माण गराउने फिल्म प्री सुटिङ हुँदैछ अल द बेस्ट अबको लागि म नम्रताजीको आइपुगेँ नम्रताजीको विचार थ्याङ्क यू गुड आफ्टरनुन सबैजनालाई सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद किनकि हाम्रो अलिकति डिले भयो प्रोग्राम सबैजना पुरिदिनु भयो बसिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच र मैले धेरै केही बोल्नु छ जस्तो लागेन सबैले बोलिसक्नु भएको छ आफ्नो पार्टबाट र हामी यो टिमले जहिले पनि केही डिफ्रेन्ट केही बेस्ट दिउँ भनेर सोच राख्छौँ र योपालि पनि हामीले ट्राई गरेको छौँ र आशा छ तपाईँहरूलाई मनपर्नेछ थ्याङ्क यू सो मच तपाईँहरूको थ्याङ्क यू सो मच यहाँको यो उपस्थितिका लागि र यो पर्वत टिमलाई अल द बेस्ट थ्याङ्क यू म यहाँ यो दरबार प्रोग्राममा छु पाँच मिनटको खोइ अब अघि म हिँड्दा त आउनु भएको थिएन अब के अब अब त्यो दिनेशलाई नम्रताजी अनि कोसिस सुभाषलाई भन्नु अनि मालाजी यति कोसिस जीको मात्रै टिम बस्थ्यो होला है दिनेश भाइ बस्दैन दिनेश सर बस्दैन एक्सरहरूको मात्रै लिने होला नि त
अब कोसिस